Hi guys, welcome or welcome back to my channel once again. So today I'm back with another reaction video. Ra aaja ko reaction video ko lagi chai maile hamro feri pani Jalan bro ko video ma react garna gairheko chu because he is one of my most favorite YouTuber. Ekdamai funny waha ko videos haru ekdamai ramro huncha ani malai dherai jana le chai please waha ko recent video ma react garnu bhanera bhanni rakhnu bhayeko thiyo jun chai maile video ko title haru herda kheri so I think it's about Bijay Shahi and I know it's going to be very funny. Tapaile herisaknu bhayeko chha bhane please masanga herera enjoy garidinu. Without any further ado, I'm just straight into the video, man. Pisa pani nikla thai mal set ta munche. Swad laga set ta dun raat thiyo. Hajur hajur. Swad laga set ta munche dekhe. Hajur. Ma baseko bakai bhan. Hernus ta. Ma pani janda. Bye bye. Tash. Tash ta. ओहो विजय जी खैरेसँग तास खेल्दै हो त्यो छोडिदिनुस् यता मेरो कुरा सुन्नु त अनि भन्नु न तपाईलाई हिजो अस्ति निन्द्रा लाग्यो र लागेन होला लाग्यो लाग्यो एकदमै विजय साई फेक हो विजय साईले स्क्याम हान्यो भनेर चारैतिर हल्ला चलिराछ त्यही पनि निन्द्रा कसरी लाग्यो भन्छ त खै त्यही त मलाई थाहा भएन अनि 3 करोड जनताले बाइ बाइ भनेर गाउँको मान्छे फेरि किन फर्केर आउनु सबैलाई बाइ बाइ भनेर म आएको हो क्या त्यही त किन आउनु भयो फेरि मान्छेहरुलाई चुतिया बनाउन आउनु भएको होला हैन न त्यो पनि हो र त्यो एकदमै हो त्यो अनि विदेशी खरेलाई समेत चुतिया बनाउन सफल हुनु भएकोमा बधाई दिन चाहन्छु धन्यवाद अहिले सम्म कति जनालाई चुतिया बनाउनु भयो भन्नुस् त म फलानालाई चुतिया बनायो फलानालाई चुतिया बनायो हैन सर फलानो फलानो भन्दा पनि नाम दुखेरै भन्नुस् न मैले कोकोलाई चुतिया बनाउनु भयो भाग्यलाई चुतिया बनायो तपाई नासाले तपाईलाई बोलायो ऋषि धमलालाई चुतिया बनायो वाह वाह विजय जी कृष्ण भण्डेलाई चुतिया बनायो प्रचण्डलाई चुतिया बनायो नाटकै हो विदेशको एउटा मेमोरी किङ चार पटक मेमोरी च्याम्पियन समेतलाई पनि चुतिया बनायो कोही बात नै हम त चुतिए है विजयले चुतिया बनायो भन्दा पनि वहाहरु मान्छे नै चुतिया हो के डेमो देखाउने हो भने बन्द कोठामा क्यामेराको अगाडि देखाउने भए देखा त्यही त नत्र चुपचाप घर जा भन्दै भए सकिहाल्थ्यो नि अहिले सम्म क्यामेराको अगाडि डेमो देखाएको अनकट भिडियो छैन छैन छ त ठोकेर भन्छु वहाहरु चुतिया हो के है झूट बोल्ने मान्छेको कुरा विश्वास गर्ने हो त जिन्दगीमा विजय साई जस्तो स्क्याम हान्न खोज्नेहरू आउँछन् क्या धेरै तिनीहरू त हामी जोगिने हो विश्वास गरेर झ्याप्पै 5000 को रसिद कानी हैन त्यही भनेको मान्छे अब के भन्नु हैन अब जति भने उदिने कुरा लम्बी राख्छ अझै पनि बट मान्छेहरुले अझै विश्वास गर्छ के म नङ्गो पर्छ त्यस्तो मान्छेलाई देखेर चाहिँ यत्रो मान्छेहरुले भिडियो बाहिर ल्याए पनि मैले यो भन्दा अगाडि विजय साईको बनाएको भिडियो पनि भनेको थिएँ कि जो जो युट्युबरको बारेमा कुरा गर्नुभयो हाम्रो जलन ब्रोले एकदमै एब्सोल्युटली ट्रु भन्नुभयो कि विश्वास गरेर सोमा पनि लिइराख्छ किनकि उनीहरूलाई पनि हैन अब कन्टेन्टहरु पनि चाहिएको छ उनीहरूले पनि ल्यायो ल ठिकै छ बट अब ल्याए पछाडि अब उनीहरूलाई ट्यालेन्ट छ भनेर ल्यायो हैन त्यो पनि ल ठिकै छ बट यदि प्रुफ गरेन अगाडि अनकट भिडियो बनाउन मानेन भनेदेखि त्यतिकै खिच्न मानेन भनेदेखि कसरी विश्वास गर्ने कि त्यो मान्छेलाई त्यो एकदमै त्यो अब चुतिया भने जस्तै भयो कि चुतियापा जस्तै भयो कि यस्तो झुट बोलेर मान्छे फसाउनेहरूलाई लात हानेर निकाल्नु पर्छ क्या हैन विजय जस्तो मान्छे हजारौँ आउनु पर्छ हैन तपाईँ त महान खोपडी भएकाहरूलाई तपाईँ चुतिया बनाउनु पनि ठुलो कुरा हो म त्यो भन्छु कि अब कुरा गरौँ हाम्रो विजय साईलाई कसरी चुतिया बनाउन सफल हुनुभयो भनेर सबभन्दा सुरुमा उहाँले आवाज निकालेर पढ्नु भयो आइरन मन्ज किन किन भनेपछि रेकर्ड गर्नु परेन त्यसपछि लेख्ने बेलामा त्यही कपीमा लेखे भए हुन्थ्यो नि त्यो पाना किन जान्नु पर्यो पछि साथमा सजिलो हुन्छ नि त अनि त्यसपछि आउनुहुन्छ हाम्रो दिदी काम चाहिँ टक्क रेकर्ड सेकर्ड गर्ने अनि त्यसपछि सुन्दै लेख्ने अनि पेपर साट्ने बेलामा चाहिँ क्यामेरालाई उता फर्काइदिने नेल्सनलाई पनि उता फर्काइदिने अब क्यामेरा र खैरेलाई उता फर्किरहेछन् त्यही मौकामा पेपर साट्ने त्यसपछि प्लान सक्सेस काम अनि खैरेलाई दिवाइन पावर माता
गड गिफ्टेड भनेर पुरै गफ दिएर चाहिँ कति झुट बोल्न सक्यो आमा. विजय साईको दैव शक्ति होइन है, विजय साईको दैव शक्ति होइन है. अब डिभाइन पावर भनिसकेपछि हाम्रो खैर दाइले एउटा क्वेशन गर्नुभयो. Do you know why you have divine power? Why you? तपाईँ किन यति फटाहा भएको? लास्ट भनियो क्या जलनहरू लास्टै के किन त्यो फटाहरू किनकि इङ्ग्लिस बुझेको छैन के होइन उसले सोध्यो भने इभन त्यो ट्रान्सलेटर समेत पनि कस्तो छ भनेर उसलाई समेत पनि राम्रो इङ्ग्लिस नआउने के प्रोफेसर रे के रे उसलाई नै आउँदैन राम्रो इङ्ग्लिस. कुछ भी के लेख्ने विजय शाही फटा हो भनिदिनु न म तपाईँको नोकर हो र त्यो नभन्नु भन्नु भयो नि. अब उता अब नासामै गएर या कुनै ठाउँमा गएर अब चाइना पनि चेक हुन्छ. अब नासा भन्दा पनि डक्टर जोनिसिन्सको घर अमेरिका जानुपर्छ भन्दैछ. जाने हो त जोनिसिन्सलाई भेट्न अमेरिका. पहिला हाम्रो वर्षमा 26 वर्डको फर्मुला छ भनेर चुतिया बनाउनु भयो. अहिले फेरि 4 स्टेप रे पद्मासन रिडिङ राइटिङ के भनेर खैरीलाई चुतिया बनाएर I meditate 1 month, 14 days. Finally, I found the technique. What's the technique? Four step. Four steps. First step, Padmasana. Second step, reading. Third step, writing. Four step, formula and technique. विजय जी यार गफ मात्र हान्नुहुन्छ, फर्मुला के हो त्यो चाहिँ भन्नु न यार. फोकलमा भन्न पाइन्छ त्यही भने 5000 हुन्छ भने कति चार्ज लिनुहुन्छ भन्नुहोस् त. पर व्यक्तिबाट 5000 एकजनाको 5000 उहाँले हो नि फेरि म समाज सेवा गर्छु भन्ने मान्छे सिकाउँछु भन्ने एकदमै हो त्यो. अनि उता सुर्खेतको स्टुडेन्टहरूले 5000 तिरेर काटेको रसिद नि गया. ल 5000 त्यो फर्मुला नभन्ने हो भने त्यो फर्मुलाको सानो डेमो देखाउनुहोस् त. अनि त्यो इन्टरभ्यूमा हाम्रो खैरे दाइले रिपोर्टर्स क्लबमा त्यो छापिएको काण्ड थियो नि त्यो कुरा निकाल्नुहुन्छ. यु नो व्हेन दे फाउन्ड द पेपर्स. सो बेसिकली हाम्रो जलन ब्रोले चाहिँ जुन हाम्रो अर्कै एकजना युट्युबर हुनुहुन्थ्यो होइन उहाँले जुन जुन यो पुरै इन्फर्मेसनहरू त्यो गरेर भन्नुभएको थियो नि त्यही कुरालाई इम्प्रुभ भन्दै हुनुहुन्छ यसमा जुन चाहिँ एकदमै इम्प्रुभ गरेर अझै पनि फनी बनाएर एकदमै ट्रु कुरा गरेर भनिरहनु भएको छ भने जुन यो भिडियो चाहिँ अलरेडी मैले रिया गरिसकेँ होइन यसको बारेमा पुरै एभ्रिथिङ यो भिडियो त्यसपछि हाम्रो नेल्सनजीले हाल्नुभएको भिडियो अनि यो त्यो जुन पुरै पोइन्ट आउट गरेर कहाँ कहाँ के भयो सबै भिडियो विजयको लाइभ पनि होइन अब अहिले अस्ति नभर्खरै सुसाइडको पुरा खबर आयो अरे ह्यान त्यहाँ के भनेर आएको थियो भरेपछि लाइभमा आएको छ मान्छे के हो कुरै बुझ्दैन कि यो मान्छेलाई लाज सरम भन्ने थोरै पनि छैन थोरै पनि लाज सरम छैन कि आफ्नो मिस्टेकलाई ओन अप गर्ने भने अझै पनि छैन यत्रो भएर पनि अझै बिहाइन्ड You know, the press conference? Reporters Club? Yes. Why did they find that? अनि गफ गर्दा गर्दै हाम्रो विजय सरले खैरी दाइलाई एउटा कुरा भन्नुहुन्छ. क्यान यू स्पोन्सर मी गिनिज वर्ल्ड रेकर्ड? के भन्नुभयो उहाँले सुन्नुभयो? क्यान यू स्पोन्सर मी गिनिज वर्ल्ड रेकर्ड? क्यान यू स्पोन्सर मी गिनिज वर्ल्ड रेकर्ड? लाज सरम छैन चिन्नु नजान्नुको खैरीसँग स्पोन्सर मागिरहेछ यार त्यो पनि गिनिज वर्ल्ड रेकर्ड हो. त्यस्तो स्पोन्सरै चाहिन्छ पैसै चाहिन्छ भन्ने भन्नुहोस् न नेपालीहरूले सहयोग गरिहाल्छन् नि सबै खुट्टा तान्ने मात्र छन् र यहाँ नेपालमा सहयोग गर्ने पनि छन् त्यसको लागि फेरि आफ्नो क्षमता प्रमाणित गर्नु पर्यो त्यही पनि तपाईँलाई त धेरैजनाले सहयोग गर्नुभएको छ अरे नि त हो. छ नम्बर प्रदेश सरकारले चाहिँ मलाई 2,00,000 रुपियाँ सहयोग गर्नुभएको थियो प्लस मलाई महावी गाउँपालिका भन्ने अध्यक्षले चाहिँ मलाई 1,50,000 रुपियाँ पनि सहयोग गर्नुभएको थियो प्लस त्यो इन्द्रणी नतमस्तक भएर तपाईँको 50,000 पुरस्कार दिएकै हो त्यो फोकटमा एउटा फेक मान्छेलाई दियो होइन त.
विश्व मेमोरी किङलाई हामी पनि सम्मान स्वरूप केही आर्थिक दान दिने हो कि पर्दैन? विजयजी, तपाईँको अङ्ग्रेजीलाई लिएर धेरैजनाले बिल्ला हाने, कतिजनाले त आजभोलि नर्सरीको फुच्चीले पनि अङ्ग्रेजी बोलिदिन्छ भनेर भने होइन, हुनु पनि हो, मेरो भाइले पनि बोलिदिन्छ अङ्ग्रेजी त, बाबु त विजय दाईले अङ्ग्रेजीमा के भन्छ त, फुच्चीलाई यस्तो अङ्ग्रेजी कसले सिकायो भन, कसले सिकायो अङ्ग्रेजी बोल भने मैले यस्तो अङ्ग्रेजी बोल भने हो मा, अरूको भाइ बहिनीको अङ्ग्रेजी भन्दा मेरो भाइको अङ्ग्रेजी अलिक फरक छ। अनि तपाईँको अङ्ग्रेजी कमजोर हुनुको कारण? अङ्ग्रेजी समेत नेपाली माध्यममा पढाइ हुने होइन, अङ्ग्रेजी विषयलाई नेपाली माध्यममा पढाउने को मास्टर हो त त्यो? हजुर नै हो, हजुरको विजयको गुरु हो, गुरु होइन हजुर चुतिया हो, तर चुतिया होइन है फेरि, किन होइन हजुर चुतिया नै हो होइन, सरकारी स्कुलमा पढाउने यो अङ्ग्रेजी मास्टरहरू यस्तै हुन्छ नि क्या हो, मेरो पनि यस्तै हुनुहुन्थ्यो क्या, एउटा मात्रै हुन्छ अङ्ग्रेजी किताब, त्यो पनि नेपाली माध्यममा पढाइदिन्छन् यार, अनि कमजोर हुँदैन त अङ्ग्रेजीमा? तर त्यही भने अहिले इभन नेपाली मिडियममा पढ्ने मान्छेको पनि इङ्ग्लिस यति राम्रो हुन्छ कि नि, त्यो नेपाली मिडियम पढ्यो भन्दैमा त्यो मान्छेलाई नेपाली इङ्ग्लिस बोल्न आउँदैन भन्ने कुरा छैन कि, धेरै ट्यालेन्टेड हुन्छ त्यो मान्छेहरू, पुरा त्यो नेपाल त्यो टप गर्ने धेरैहरू देख्यो भनेदेखि त्यही पुरै त्यो नेपाली मिडियममै पढेको मान्छेहरू हुन्छ, त्यही भएर उसले पोइन्ट आउट गरेको चाहिँ, विजयले पोइन्ट आउट गरेको चाहिँ म नेपाली मिडियममा पढेको मान्छे होइन, इङ्ग्लिस मिडियममा के भनेर हावा रिजन लगाएर मेरो इङ्ग्लिस त्यही भएर नराम्रो छ, अब म 14 दिनको इङ्ग्लिस क्लास लिँदैछु, 14 दिनमा फेरि केही पनि खुइलिने जत्तिकै, कति दिनसम्म गइसक्यो अहिलेसम्म केही भएको छैन। अनि अर्को कुरा पैसा, जुन जुन मान्छेले कति नम्बर प्रदेशबाट पैसा हेल्प पाए, 2,00,000, 1,50,000, अनि उसलाई छुट्टै गाडी दिएको छ अरे, छुट्टै फ्ल्याट दिएको छ अरे उसको अफिसको लागि, त्यो मान्छे के हेरेर बसिरहेछ के, ठेङ्गा हेरेर बसिरहेको छ कि के हो, अहिले त्यत्रो प्रुफ भइसक्यो त्यो मान्छे रङ हो भनेर, अझै समेत पनि केही गर्न सकेको छैन क्या, त्यत्रो पैसा हावामा यदि हेल्प गर्ने मान्छे जो छ नि, एउटा साँच्चीकै निडी मान्छेलाई हेल्प गर्नु त कता हो कता हो, जसले सबैले हावामा उल्लु बनाएर चुतिया बनाएर हेरिरहेको छ उनीहरूले पैसा दिएको छ सितैमा, अझ उसले नै त्यो कति हजार खाइसक्यो भन्ने कुरा पनि छ, अनि केही भएको छैन अहिलेसम्म उसको, ऊ मजाले लाइफमा हेरिरहेको छ, आनन्दले लाइफ पुरै फ्री एकदमै तपाईँको यो इङ्ग्लिस टोनको विदेशी अगाडि आयो भने चाहिँ उसको टोनमा पनि बुझ्न सक्दैन होला कि, गाउँका विद्यार्थीहरूलाई तपाईँको पुरानो जिती मेथड जसलाई ट्रेडिसनल मेथड भन्छ नि, तिमीहरू जस्तो मान्छे भेट्यो भने मैले सिधै नकआउट हानिन्छु, के भन्छ तर नेपालीमा चाहिँ अन्डा हो एम क्यु भनेको के हो, इएस डब्लु भनेको के हो, बुझ्दै बुझ्दैन भने गजब बेइज्जती है, यु कुड नॉट सो द्याट्स अल फर टुडे गाइज, एकदमै आउटस्ट्यान्डिङ थियो आज जलन ब्रोको भिडियोज, एकदमै फनी, आई नो सबैजनाले इन्जोय गर्नुभयो भनेर उहाँको भिडियो, मेरो भिडियो कस्तो लाग्यो भने प्लिज तल कमेन्ट बक्समा लेख्न नबिर्सनु होला, भिडियो मन पऱ्यो भनेदेखि लाइक गरिदिनुहोस्। अनि अब अर्को विजय, हाम्रो विजय सरको कुरा गर्ने हो भनेदेखि उहाँ अनस्टपेबल हुनुहुन्छ कि, कुनै पनि यो संसारभरिको कुनै पावरले समेत उहाँलाई छोएको छैन, किनकि उहाँ अझै पनि लाइभ, त्यति धेरै हिम्मत छ उहाँको, अझै पनि लाइभ आएर चाहिँ उहाँ घरबाट बाहिर निस्किनु भयो अरे, हराउनु भयो अरे भनेर खबर आइरहेको थियो, अहिले फर्किसक्नु भयो अरे भनेर, त्यो ड्रामा गर्नको लागि कि, एक नम्बरको ड्रामेबाज होइन, थावा थालमा त्यत्तिकै सुसाइड गरेर यताउता भनेर भन्ने होइन, म चाहन्न होइन कसैलाई पनि त्यस्तो त्यो सुसाइड गर्ने कन्डिसन होस् भनेर, तर त्यो मान्छेले आफूलाई यो हेट सबै आफै निम्त्याएको हो कि,
किनकि जो जो टिमले उसलाई जे जे गर भन्ने गर्यो होइन, तर बदनाम त नाम आफ्नै भयो नि त। ग्रोन अप मान्छे, दिमाग भइसकेको मान्छे, मैले के गर्नुपर्छ, मैले के गर्दाखेरि मलाई इफेक्ट हुन्छ भन्ने कुरा त्यो मान्छेलाई राम्रै थाहा छ। उसले सबै कुरा के भन्यो, उसले नाम कमाउनको लागि, फेमस हुनको लागि मात्रै गरेको, कि उसँग ट्यालेन्ट केही पनि छैन। अब के गर्ने, अब अझै पनि पनिस हुँदैन त्यस्तो मान्छे, अब अरू त के गर्ने मैले। अब एनिवे गाइज, यदि कोही नयाँ हुनुहुन्छ मेरो च्यानलमा र मेरो भिडियो फर द फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज भिडियो मन पऱ्यो भनेदेखि सब्सक्राइब गरिदिनुहोस् होला। मैले यस्तै भिडियो चाहिँ अन्तिममा पनि हाल्नेछु। र मेरो सबै सोसियल मिडियाहरू तल मैले डिस्क्रिप्सन बक्समा लेखिदिएको छु, मेरो इन्स्टाग्राम, मेरो फेसबुक, तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ। र यदि कुनै पनि भिडियोको रिक्वेस्ट छ भनेदेखि चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु, तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। अन्टिल देन टेक केयर गाइज, आई विल सी यू गाइज इन द नेक्स्ट भिडियो। टिल देन बाई बाई।